ओम शांति। प्यारे बाबा को महावाक्य। आज मिति 2079 साल कार्तिक 28 गते सोमवार। तदनुसार 14/11/2022 को प्यारे बाबा को महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, श्रीमतमा चलेर स्वच्छ शुद्ध बनेर धारणा गरेर फेरि युक्ति युक्त सेवा गर्नु छ। अहङ्कारमा आउनु हुँदैन, शुद्ध घमण्डमा रहनु छ। बाबा भन्दै हुनुहुन्छ, श्रीमतमा चलेर स्वच्छ अनि शुद्ध बनेर धारणा गरेर फेरि अनेक आत्माहरूको युक्ति युक्त सेवा गर्नु छ। अहङ्कारमा अभिमानमा आउनु छैन, शुद्ध घमण्डमा सोमानको नशामा रहनु छ। प्रश्न छ, कुन एउटा कुराको कारणले बाबाले यति ठुलो ज्ञान दिनुपर्छ? कुन एउटा कुराको कारणले बाबाले यति ठुलो ज्ञान दिनुपर्छ? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, गीताको रचयिता निराकार परमपिता परमात्मालाई सिद्ध गर्नको लागि बाबाले तिमीलाई यति ठुलो ज्ञान दिनुहुन्छ। गीता ज्ञानदाता बाबा कुन एउटा कुराको कारणले हामीलाई ज्ञान दिन आउनुहुन्छ त? बाबाले भन्नुभयो, परमात्मालाई, गीताको भगवानलाई सिद्ध गर्नको लागि सबैभन्दा ठुलो भूल यही हो, जुन गीतामा पतित पावन बाबाको ठाउँमा श्रीकृष्णको नाम राखिदिएका छन्। यसै कुरालाई सिद्ध गर्नु छ। बाबा स्वयंले आएर यो कुरा सिद्ध गर्नुभयो। गीताको भगवान निराकार शिव बाबा हुनुहुन्छ, बाँकी न कि श्रीकृष्ण हुनुहुन्छ। बाबाले भन्नुभयो, यो कुरा नै सबैभन्दा ठुलो भूल हुन गयो। यो अब हामीले सबैलाई स्पष्टसँग सिद्ध गरेर प्रमाणसहित बताउनु छ। यसको लागि भिन्न भिन्न युक्तिहरू रच्नु छ। बाबाको महिमा र श्रीकृष्णको महिमामा फरक बताउनु छ। बाबा ज्ञानको सागर, प्रेमको सागर, दयाको सागर, सुखको सागर हुनुहुन्छ भने श्रीकृष्ण पावन सतयुगी पहिलो राजकुमार सर्वगुण सम्पन्न हुनुहुन्छ। यसरी दुवैको महिमाको फरक पनि बताउनु छ। गीत छ, मर्ना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, भन्छन्, आएका छौँ तिम्रो द्वारमा जीवन छँदै मर्नको लागि। गीतले यही अर्थ भन्छ। बच्चाहरूको भावना नै गीतबाट प्रकट भएको छ। हामी बाबा हजुरको पासमा आएका छौँ, हजुरको द्वारमा आएका छौँ जीवन छँदै यो पुरानो दुनियाँबाट मर्नको लागि। कसको द्वारमा? फेरि पनि यही कुरा आउँछ। यदि गीताको भगवान कृष्णलाई भन्यो भने यी सबै कुरा हुन सक्दैनन्। हे भगवान, तपाईँको द्वारमा, तपाईँको साथमा, तपाईँको अगाडि हामी आएका छौँ जीवन छँदै मर्नको लागि। बाबा भन्नुहुन्छ, यदि श्रीकृष्णलाई अगाडि राख्ने हो भने उहाँको अगाडि यी कुराहरू हुँदैनन्, किनभने उहाँ देवता हुनुहुन्छ। उनी हुन् सतयुगका प्रिन्स। गीता कृष्णद्वारा सुनाइएको होइन, गीता परमपिता परमात्माले सुनाउनु भएको हो। सारा कुरा यसैमा आधारित छ। यस एक कुरालाई बुझे भने जुन यतिका शास्त्र छन् ती सबै झुटो सिद्ध हुन जान्छन्। यी हुन् सबै भक्ति मार्गका। यिनमा कर्मकाण्ड, तीर्थ यात्रा, जप तप आदिका कथा लेखिएको छ। जति पनि भक्ति मार्गका सामग्रीहरू छन्, कर्मकाण्डका विधिहरू छन्, तीर्थयात्रा र जप तप छन्, यस सबैलाई कथामा लेखिएका छन्। भक्ति मार्गमा तिमीले यति मेहनत गर्दै आयो, त्यो त आवश्यकता थिएन।
बाबाले भन्दै हुनुहुन्छ, बाबा पाउनको लागि हामीले जति दुःख गऱ्यौँ, भड्क्यौँ, तडप्यौँ, खोज्यौँ, बाबाले भन्नुभयो त्यो त आवश्यकता नै थिएन, यो त सेकेन्डको कुरा हो। केवल यो एक कुरा सिद्ध गर्नको लागि पनि बाबाले कति ज्ञान दिनुपर्छ। प्राचीन ज्ञान जो भगवानले नै दिनुभएको हो, यो त्यही ज्ञान हो। प्राचीन ज्ञान, सबैभन्दा पुरानो ज्ञान जो भगवानले दिनुभएको थियो, त्यो यही ज्ञान हो। अहिले सङ्गम युगमा बाबाले आएर दिइरहनु भएको छ। सारा कुरा गीतामा आधारित छ। परमपिता परमात्माले नै आएर देवी देवता धर्मको स्थापनाको लागि सहज राजयोग र ज्ञान सिकाउनु भएको हो, जुन अहिले प्राय लोप भएको छ। मनुष्यले सम्झन्छन् कृष्ण फेरि आएर गीता सुनाउँछन्। मनुष्यले भगवान आउनुहुन्छ भनेर पर्खिएर बसिरहनु भएको छ। कृष्ण, श्रीकृष्ण फेरि आएर त्यो गीताको सच्चा ज्ञान सुनाउनुहुन्छ भनेर। तर अब तिमीले यो राम्रोसँग सिद्ध गर्नु छ, गीता परमपिता परमात्मा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले सुनाउनु भएको हो। विदेही बाबाले देहका धर्म छोडेर मलाई याद गर भनेर जुन ज्ञान गीतामा दिनुभएको छ, बाबाले भन्नुभयो युक्तिसँग सिद्ध गर्नु छ कि निराकार परमात्माको नै त्यो वचन हो। गीताको ज्ञानदाता पनि निराकार शिव बाबा नै हुनुहुन्छ, न कि श्रीकृष्ण। कृष्णको महिमा र परमपिता परमात्माको महिमा फरक छ। उनी हुन् सतयुगको राजकुमार, जसले सहज राजयोगबाट राज्य भाग्य पाएका हुन्। उनको राज्यलाई भाग्यमा उनले प्राप्त गर्नुभएको हो। सतयुगको पहिलो राजकुमार श्रीकृष्ण हुनुहुन्छ। पढ्दाको समय नामरूप अर्कै छ, फेरि जब राज्य पाए अनि अर्कै नाम छ। पढ्दाको समयमा दादा लेखराज हैन, ओम राधे, बाबा र मम्मा बनेर सङ्गम युगमा पढाइ पढ्नुभयो र भविष्यमा राज्य पद प्राप्त गरिसकेपछि श्री लक्ष्मी श्री नारायण बनेर राज्य गर्नुभयो। पहिला पढ्दा पतित हुन्छन्, फेरि पावन बनेका हुन्। यो सिद्ध गरेर बताउनु छ। पतित पावन कृष्णलाई कहिल्यै भनिँदैन। हरेकको महिमा उसको अगाडि गएर गरिन्छ। बाबा भन्नुहुन्छ पतित पावन निराकार भगवानलाई सम्झिएर भनिन्छ, बाँकी श्रीकृष्णको अगाडि यो महिमा गरिँदैन। पतित पावन हुनुहुन्छ नै एक बाबा। अहिले उही श्रीकृष्णको आत्मा जो कालो अर्थात् श्याम बनेको छ, अब फेरि पतित पावनद्वारा राजयोग सिकेर भविष्यमा पावन दुनियाँको प्रिन्स बनिरहेको छ। यो सिद्ध गरेर सम्झाउन युक्ति चाहिन्छ। सिद्ध गरेर सम्झाउनको लागि पनि हामीसँग युक्ति हुनुपर्छ। विदेशीहरूलाई सिद्ध गरेर बताउनु छ। नम्बर 1 हो नै गीता सर्वशास्त्रमय श्रीमद् भगवत गीता माता। गीताको ज्ञानद्वारा नै हाम्रो जन्म हुन्छ, त्यसैले गीतालाई माता भनिन्छ। अब माताको जन्म कसले दियो? पिताले नै मातालाई एडप्ट गर्छन्। गीता ज्ञानदाता त बाबा पिता विश्वपिता हुनुभयो। पिताले नै मातालाई आफ्नो बनाउनु भएर एडप्ट गर्नु भएर हामी बच्चाहरूको रचना गर्नुहुन्छ। यस्तो भनिँदैन क्राइस्टले बाइबललाई एडप्ट गरे। क्राइस्टले जुन शिक्षा दिए त्यसलाई बाइबल बनाएर पढिरहन्छन्। अब गीताको शिक्षा कसले दिनुभयो? जुन पुस्तक बनाएर पढिरहन्छन्, यो कसैलाई पनि थाहा छैन। अरू सबै शास्त्रको बारेमा थाहा छ। जुन सहज राजयोगको शिक्षा छ, त्यो कसले दियो? यो सिद्ध गर्नु छ। दुनियाँ त दिन प्रतिदिन तमो प्रधान हुँदै जान्छ। यो सबै विचार स्वच्छ बुद्धिमा मात्र बस्न सक्छ। बाबा भन्दै हुनुहुन्छ दिनानुदिन दुनियाँको हालत
तमो प्रधान पतित बन्दै जान्छ। यो सबै विचार स्वच्छ बुद्धिमा मात्रै बस्न सक्छ। यो ज्ञान जुन बाबाले दिनुभएको छ, हाम्रो स्वच्छ बुद्धिको पात्रमा त्यो श्रेष्ठ ज्ञान बस्न सक्छ। जो श्रीमतमा चल्दैनन् उनलाई धारणा पनि हुन सक्दैन। श्रीमतले भन्छ तिमीले बिल्कुल अरूलाई बुझाउन सक्दैनौ। बाबाले तुरुन्त भनिदिनुहुन्छ, मुख्य कुरा यो हो, गीताको भगवान परमपिता परमात्मा हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। मनुष्यले त उहाँलाई सर्वव्यापी भनिदिन्छन् वा ब्रह्म तत्त्व हुनुहुन्छ भनिदिन्छन्। भगवानलाई या त सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा व्यापक हुनुहुन्छ भनिदिन्छन्, या त ब्रह्म तत्त्व परमधामलाई नै भगवान हो भनिदिन्छन्। जे आउँछ त्यही भनिदिन्छन् नबुझिकनै। गल्ती सारा गीताबाट निस्केको हो, जसमा गीताको रचयिता श्रीकृष्णलाई भन्छन्। सम्झाउनको लागि युक्तिहरू रच्नुपर्छ। गुप्ताजीलाई पनि भन्थे बनारसमा यो सिद्ध गरेर सम्झाऊ। गुप्ता भाइजी जो हुनुहुन्थ्यो बाबाको समयको बाबाको बच्चा, बाबाले भन्नुभयो गुप्ताजीलाई पनि भन्थे बनारसमा यो सिद्ध गरेर सम्झाऊ गीताको भगवान श्रीकृष्ण होइन भनेर। अब दिल्लीमा सम्मेलन हुँदैछ, कुन उपायबाट शान्ति हुन सक्छ भनेर सबै धार्मिक मनुष्यहरूलाई बोलाएका छन्। तर शान्ति स्थापना गर्नु यिनीहरूको हातमा त छँदै छैन। जानी जाननहार त्रिकालदर्शी बाबा भन्नुहुन्छ शान्तिको सम्मेलन त गर्दैछन् दुनियाँमा, तर धार्मिक मनुष्यहरूलाई बोलाएर जुन सम्मेलन गरिरहेका छन्, शान्ति रियलमा स्थापना गर्ने काम यी मनुष्यको हातमा छैन। बाबा भन्नुहुन्छ यो उनीहरूलाई थाहा छैन। बोलाउँछन् पनि पतित पावन आउनुहोस्। जब बोलाइरहन्छन् भने फेरि यी पतितले कसरी शान्ति स्थापना गर्न सक्छन्? जब उसैले बोलाइरहेको छ, हे पतित पावन सीताराम आउनु भनेर बाबा भन्नुहुन्छ, बोलाउँदैछन् भने उनीहरू त अशान्त छन्, दुखी छन्। अशान्त आत्माले शान्तिको स्थापना कसरी गर्न सक्छन्? तर पतित पावनलाई चिन्दैनन्। भनिदिन्छन् रघुपति राघव राजाराम, उनी त हुँदै होइनन्। झुटो आह्वान गर्छन्, जानेका त केही पनि छैनन्। अब यो को गएर बताउने? जसले पुकार्छन् तर ज्ञान छैन, खोजिरहेका छन्, ठेगाना छैन, यस्ता आत्माहरूलाई कसले गएर अब यो बताउने? गीताको भगवान आइसक्नु भएको छ भनेर धेरै राम्रा बच्चा चाहिन्छ। यस्ता धेरै छन् जसले आफूलाई धेरै ज्ञानी सम्झन्छन्, तर जानेका केही पनि छैनन्। बाबा भन्दै हुनुहुन्छ यस्ता मेरा बच्चाहरू छन् जसले आफूलाई धेरै ज्ञानी पनि सम्झन्छन्, तर जानेका केही पनि छैनन्। एक उदाहरण छ, मुसालाई मिल्यो बेसारको पोको, नम्बर वार्छन्। चुहेको हल्दी की गाँठ मिली तो सम्झा मैं तो पंसारी हुँ भन्ने भनाइ छ नि। बाबा भन्नुहुन्छ अलिकति पायो भने त्यसैमा मक्ख पर्ने। यसमा धेरै युक्ति चाहिन्छ जसबाट सिद्ध होस् गीता भगवानले रच्नु भएको हो। उनीहरूले भनिदिन्छन् जो भए पनि हुन् त सबै भगवान, श्रीकृष्ण भए पनि, शिव बाबा भए पनि, जो भए पनि हुन् त सबै भगवान। बाबा भन्नुहुन्छ भगवान वाच मैले ती श्रीकृष्णको आत्मा जो 84 जन्म पुरा गरेर अन्तिम जन्ममा छन् उनलाई एडप्ट गरेर ब्रह्मा बनाएर उनीद्वारा गीताको ज्ञान दिन्छु। स्पष्टसँग बाबाले भन्दै हुनुहुन्छ भगवान वाच, यो भगवानको वचन हो, बोली हो। मैले ती श्रीकृष्णको आत्मा जो 84 जन्म पुरा गरेर अन्तिम जन्ममा दादा लेखराज बन्नुभयो उनलाई मैले एडप्ट गरेर प्रजापिता ब्रह्मा नाम दिएर
उनीद्वारा गीता ज्ञान दिन्छु। यिनै ब्रह्मा फेरि यस सहज राजयोगबाट सतयुगको प्रथम राजकुमार बन्छन्। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। तिमी बच्चाहरूमा पनि यथार्थ रूपमा अहिले त्यो शुद्ध घमण्ड वा सोमान आएको छैन। यतिका प्रदर्शनी आदि गर्छन्, अहिलेसम्म सिद्ध गरेका छैनौ। धेरै कार्यक्रमहरू गर्छौँ, तर गीताको भगवान रियलमा को हुनुहुन्छ यो कुरालाई हामी बच्चाहरूले सिद्ध गर्न सकेका छैनौँ। पहिला यो भुल सिद्ध गरेर बताउनु छ। श्रीमद् भगवत गीता हो सबै शास्त्रहरूको मातापिता। यसको रचयिता को हुनुहुन्थ्यो? जसरी क्राइस्टले बाइबललाई जन्म दिए, त्यो हो क्रिस्चियन धर्मको शास्त्र। ठिक छ, बाइबलको पिता को हुन्? क्राइस्ट। उनलाई माता पिता भनिँदैन। माताको त त्यहाँ कुरा छैन। यहाँ माता पिता हुनुहुन्छ, किनकि हामीले भगवानलाई त्वमेव माताश्च पिता त्वमेव भनेर भन्छौँ, तर क्राइस्टलाई कसैले माता पिता भनेर महिमा गर्नुहुन्न। क्रिस्चियनले रिस गरेका छन् श्रीकृष्णको धर्मलाई। उनीहरू क्राइस्टलाई मान्नेहरू हुन्। अब गीता कसले सुनायो, त्यसबाट कुन चाहिँ धर्म स्थापना भयो यो कसैलाई पनि थाहा छैन। कहिल्यै पनि भन्दैनन् पतित पावन परमपिता परमात्माले यज्ञ रच्नुभयो। गोलाको चित्रबाट बुझ्न सक्छन्, निश्चय नै परमपिता परमात्माले ज्ञान दिनुभएको हो। गोला सृष्टि चक्रको चित्रबाट कुन कुन धर्मपिताहरू कतिखेर आउनुहुन्छ, सङ्गमयुगमा बाबाले आएर कसरी सत्य धर्मको स्थापना गर्नुहुन्छ, यो कुरा गोलाको चित्रबाट बुझ्न सकिन्छ। राधाकृष्ण त सतयुगका हुन्, उनले ज्ञान दिएनन्। ज्ञान दिने अरू कोही हुनुपर्छ। कसैले त तिनीहरूलाई पास गराए होलान् नि। राधाकृष्ण सतयुगको राजकुमार राजकुमारी, उहाँहरूले त ज्ञान दिने कुरा भएन। उहाँहरूलाई ज्ञान दिने अर्को उहाँहरूको टिचर कोही हुनुपर्छ। कसैले त उहाँहरूलाई पास गराउनु भयो होला। यो राजै प्राप्त गर्ने ज्ञान कसले दिनुभयो? भाग्य आफै त बन्दैन। भाग्य आफै त बन्दैन। बनाउन सिकाउने कोही भाग्य विधाता हुनुहुन्छ। भाग्य बनाउनेवाला पिता या टिचर हुन्छन्। गुरुले त गति दिन्छन्, तर गति सद्गतिको पनि कुनै अर्थ बुझेका छैनन्। गति अर्थात् सतयुगी दुनियाँ, हैन? गति अर्थात् परमधाम, आफ्नो घरमा जानु। सद्गति सतयुगी सुखको प्राप्ति गर्नु। सद्गति प्रवृत्ति मार्गको हुन्छ। गति अर्थात् सबै बाबाको पासमा जान्छन्। गति अर्थात् यो देहबाट मुक्त भएर मुक्तिधाम घरमा जान्छन्। सद्गति अर्थात् प्रवृत्ति मार्ग हुन जान्छ। सबै बाबाको पासमा जान्छन्। यी कुरा कसैले बुझेका छैनन्। उनीहरूले त भक्तिका ठुला ठुला पसल खोलेर बसेका छन्। सच्चा ज्ञानको एउटा पनि पसल छैन। सबै हुन् भक्तिका। बाबा भन्नुहुन्छ, यी वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। यो जप तप आदि गर्नाले म मिल्दिन। स्वयं भगवान भन्दै हुनुहुन्छ, बच्चे यो जप तप गर्नाले म मिल्दिन। मैले त बच्चाहरूलाई ज्ञान दिएर पावन बनाउँछु। सारा सृष्टिको सद्गति गर्छु। पहिला गतिमा गएर सद्गतिमा आउनु छ। सबै त सतयुगमा आउँदैनन्। ड्रामा यस्तै बनेको छ। कल्प पहिला तिमीलाई जे सिकाएको थिएँ, जुन चित्र बनाइएको थियो, ती अहिले पनि बनिरहेका छन्। ड्रामा नै यस्तो बनेको छ। सबै आत्माहरूको सतयुगमा पाठ छैन। जुन बाबाले कल्प पहिला हामीलाई जुन चित्र बनाएर दिनुभएको थियो, ती नै अहिले पनि बनिरहेका छन्। यो जुन ठुलो भुल भएको छ, त्यो सिद्ध भएमा फेरि युक्तिबाट चित्रहरू बन्नेछन्।
भन्छन् 3 धर्मको आधारमा सृष्टि खडा छ, एक देवता धर्मको पाउ टुटेको छ, त्यसैले हल्लिरहन्छ। पहिला एक पाउमा सृष्टि धेरै फर्स्ट क्लाससँग खडा थियो, एउटै धर्म थियो। सतयुगमा एउटै पाउमा सृष्टि धेरै फर्स्ट क्लाससँग उभिएको थियो, एउटै धर्म थियो जसलाई अद्वैत राज्य भनिन्छ। जहाँ द्वैत भावना थिएन, द्वन्द्व थिएन, अद्वैत राज्य थियो। फेरि त्यो एक पाउ गुम भएर 3 पाउ निस्केका छन्, जसमा केही पनि ताकत छैन। आपसमा नै लडाईँ झगडा गरिरहन्छन्, तिनले मालिकलाई चिनेका छैनन्। त्यसैले अनाथ बन्न पुगे। सम्झाउने धेरै युक्ति चाहिन्छ। प्रदर्शनीमा पनि मुख्य यी कुरा सम्झाउनु छ। गीताको भगवान श्रीकृष्ण हुनुहुन्न, परमपिता परमात्मा हुनुहुन्छ, जसको जन्मभूमि भारत खण्ड हो। श्रीकृष्ण सतयुगको पहिलो राजकुमार, महान आत्मा हुनुहुन्छ, बाबा भन्नुहुन्छ। तर गीता ज्ञानदाता चाहिँ श्रीकृष्ण हुनुहुन्न, परमात्मा शिव बाबा हुनुहुन्छ। कृष्ण हुन् साकार, उहाँ हुनुहुन्छ निराकार। बाबा श्रीकृष्ण र बाबाको महिमाको भिन्नता पनि बताउँदै हुनुहुन्छ। श्रीकृष्ण हुनुहुन्छ साकारमा, हामी जस्तै, उहाँ निराकार हुनुहुन्छ शिव बाबा, उहाँको महिमा अलग छ। यसरी युक्तिले कार्टुन बनाउनु पर्छ जसबाट सिद्ध होस् गीता परमात्माले उच्चारण गर्नुभएको हो र उहाँले नै कृष्णलाई यस्तो बनाउनु भएको हो। भन्छन् ब्रह्माको दिन ज्ञान र ब्रह्माको रात भक्ति। अहिले छ रात, सतयुग स्थापना गर्नेवाला को हुनुहुन्छ? ब्रह्मा आए कहाँबाट? सूक्ष्म वतनमा पनि कहाँबाट आए? ब्रह्माको सूक्ष्म स्वरूप देखाइन्छ सूक्ष्म वतनमा, त्यो पनि कहाँबाट आउनुभयो? प्रजापिता ब्रह्मालाई परमात्माले एडप्ट गर्नुभयो, साकारमा एडप्ट गर्नुभयो। तब सूक्ष्म वतनमा उहाँको अनुभूति हुन्छ। बाबा भन्दै हुनुहुन्छ परमपिता परमात्मा नै पहिला सुरुमा सूक्ष्म सृष्टि रच्नुहुन्छ। त्यहाँ सूक्ष्म वतनमा ब्रह्मा देखाउँछन्। त्यहाँ प्रजापिता हुँदैनन्। प्रजापिता ब्रह्मा कहाँबाट आए यी कुरा कसैले बुझ्न सक्दैनन्। कृष्णको अन्तिम जन्ममा यिनलाई परमपिता परमात्माले आफ्नो रथ बनाउनु भयो। बाबा भन्दै हुनुहुन्छ प्रजापिता ब्रह्मा कहाँबाट आए? साकारबाट नै फेरि आकारी स्वरूपमा देखिनु भएको हो। जब शिव बाबाले उहाँलाई आफ्नो रथ बनाएर कार्य गराउनु भयो, तब त्यो सम्पूर्णता प्राप्त गरेको स्वरूप नै प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा देखाइन्छ। यो कसैको बुद्धिमा छैन। यो सबैभन्दा उच्च क्लास हो, जुन क्लासमा स्वयं भगवान टिचर बनेर हामीलाई पढाउनुहुन्छ। त्यसैले यो सबैभन्दा उच्च क्लास हो। टिचरलाई थाहा हुन्छ यो विद्यार्थी कस्तो छ, के बाबाले जान्न सक्नुहुन्न र? यो बेहदका बाबाको बेहदको क्लास हो। त्यसले म कस्तो छु बाबालाई थाहा छ। यहाँको कुरै भिन्नै छ। शास्त्रहरूमा प्रलय देखाएर अलमल पारिदिएका छन्। तिमीलाई थाहा छ श्रीकृष्णले गीता सुनाउनु भएन। उनले त गीताको ज्ञान सुनेर राज्य पद पाएका हुन्। तिमीले सिद्ध गरेर बताउनु छ गीताको भगवान निराकार शिव हुनुहुन्छ। उहाँका गुण यी हुन्। यस भूलको कारणले नै कौडी जस्तो बनेका छन्। अहिले परमपिता परमात्माले ज्ञानको कलश माताहरूमाथि राख्नु भएको छ। माताहरूले नै स्वर्गको द्वार खोल्छन्। भगवानले बाबाले दिनुभएको यो वरदान बाबा भन्दै हुनुहुन्छ ज्ञानको कलश माताहरूमाथि बाबाले राख्नु भएको छ र माताहरूले नै स्वर्गको द्वार खोल्नेछन्। यी सबै कुरा नोट गरेर सम्झाउनु छ। भक्ति वास्तवमा गृहस्थीहरूको लागि हो।
यो हो प्रवृत्ति मार्गको सहज राजयोग। म सिद्ध गरेर बुझाउनको लागि आएको छु। बच्चाहरूले युक्तियुक्त काम गर्नुपर्छ। बच्चाहरूले नै बाबाको प्रत्यक्षता गर्नु छ। सदैव हर्षित मुख, अचल स्थिर मस्त रहनु छ। बाबाको प्रत्यक्षता हामीले कसरी गर्न सक्छौँ? बाबाको प्रत्यक्षता बच्चाहरूले नै गर्ने हो। सदैव हर्षित मुख, अचल स्थिर अनि मस्त रहनु छ। पछि गएर यस्ता बच्चा अवश्य निस्कनेछन्। ब्रह्मा कुमार कुमारी उनै हुन् जसले 21 जन्मको लागि बाबाबाट वर्षा दिलाउँछन्। कुमारीहरूको महिमा महान छ। मुख्य हुन् मम्मा, उहाँ बाबा ज्ञान सूर्य हुनुहुन्छ। यी हुन् गुप्त मम्मा अर्थात् ब्रह्मा। यस रहस्यलाई मुस्किल कसैले जान्दछन्। निराकार बाबा पिताको रूपमा पालना दिनुहुन्छ बच्चाहरूलाई। गुप्त रूपमा माँको पालना ब्रह्मा बाबाले दिनुहुन्छ। यो रहस्यलाई मुस्किल कसैले जान्दछन्। मन्दिर पनि उनै मम्माको हो। यी गुप्त वृद्ध मम्माको कुनै मन्दिर छैन। जगदम्बा मम्माको मन्दिर छ, तर गुप्त रूपमा जुन माँको पालना दिने ब्रह्मा बाबा हुनुहुन्छ उहाँको कुनै मन्दिर छैन। यी माता पिता कम्बाइन्ड हुनुहुन्छ। ब्रह्मा माँ र शिव बाबा दुवै कम्बाइन्ड हुनुहुन्छ। कृष्ण त सतयुगका राजकुमार हुन्। श्रीकृष्णमा भगवान आउन सक्नुहुन्न। गीताको भगवानको महिमा अलग छ। उहाँ पतित पावन लिबरेटर गाइड हुनुहुन्छ। परमात्माको महिमा बिल्कुलै अलग छ। दुवैको एउटै कसरी हुन सक्छ? मुख्य कुरा नै यो हो। गीता कसले सुनाउनु भयो? वेदशास्त्र आदि सबै गीताका बाल बच्चा हुन् र सबै भक्तिका सामग्री हुन्। ज्ञान मार्गमा केही छैन। बस आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। ज्ञान मार्गमा अरू कुनै सामग्रीको आवश्यकता छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा हर कार्य धेरै युक्तियुक्त गर्नु छ। हर्षित मुख, अचल स्थिर र ज्ञानको मस्तीमा रहेर बाबाको प्रत्यक्षता गर्नु छ। हर कार्य धेरै युक्तियुक्त गर्नु छ। गीताको भगवान रियलमा को हुनुहुन्छ? यो युक्तियुक्त सिद्ध गर्नु छ। स्थितिमा हर्षित मुख, अचल स्थिर र ज्ञानको मस्तीमा रहेर बाबाको प्रत्यक्षता गर्नु छ। 2 नम्बरमा ज्ञानका नयाँ र अनौठो कुरा सिद्ध गर्नु छ। ज्ञानका जुन नयाँ कुरा छन् र अनौठा नौला कुरा छन् यसलाई सिद्ध गर्नु छ। बाबाको वरदान छ, शान्तिको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने योगी आत्मा भव। शान्तिको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने योगी आत्मा भव। शान्तिको शक्ति सर्वश्रेष्ठ शक्ति हो। अरू सबै शक्तिहरू यसै एक शक्तिबाट निस्किन्छन्। विज्ञानको शक्ति पनि यही शान्तिको शक्तिबाट नै निस्किएको हो। बाबा भन्दै हुनुहुन्छ शान्तिको शक्ति संसारमा सर्वश्रेष्ठ शक्ति हो। अरू सबै शक्तिहरू यसै शक्तिबाट निस्किन्छन्। विज्ञानको शक्ति अर्थात् आविष्कार गर्ने वातावरण पनि शान्तिको शक्तिबाट नै बन्छ। शान्तिको शक्तिद्वारा असम्भवलाई पनि सम्भव बनाउन सक्छौ। जसलाई दुनियाँले असम्भव भन्छन् त्यो तिमी योगी बच्चाहरूको लागि सहजै सम्भव हुन्छ। उनीहरूले भन्छन्
परमात्मा त धेरै श्रेष्ठ र हजारौँ सूर्यभन्दा तेजोमय हुनुहुन्छ, तर तिमी आफ्नो अनुभवले भन्छौ हामीले त उहाँलाई पाइसक्यौँ। शान्तिको शक्तिद्वारा स्नेहको सागरमा समाहित भयौँ। दुनियाँवालाले भन्छन् भगवान परमात्मा त धेरै नै श्रेष्ठ हुनुहुन्छ, हजारौँ सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ, उहाँको नजिक हामी पुग्न सक्दैनौँ। तर हामीले अनुभवले भन्छौँ हामीले त उहाँलाई निराकार बाबालाई पाइसक्यौँ। शान्तिको शक्तिद्वारा स्नेहको सागर बाबामा समाहित भयौँ। स्लोगन: निमित्त बनेर निर्माणको कार्य गर्नेवाला नै सच्चा सेवाधारी हो। निमित्त बनेर निर्माणको कार्य गर्नेवाला नै सच्चा सेवाधारी हो। मातेश्वरीजीको अनमोल महावाक्य। पहिलो पोइन्ट, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला। हामीले यी शब्द भन्छौँ, यसको यथार्थ अर्थ हो आत्मा परमात्माबाट धेरै समयदेखि बिछोड भएको हो। मम्माले स्पष्ट गर्दै हुनुहुन्छ, जुन भक्तिमा गाइन्छ आत्मा परमात्मा अलग रहे बहुत काल र भगवान आएर सुन्दर मेला सङ्गम युगमा गर्नुभयो, यसको अर्थ आत्मा र परमात्माको धेरै समयदेखिको बिछोड भएको छ। यसबाट सिद्ध हुन्छ बहुत कालको अर्थ हो धेरै समयदेखि आत्मा परमात्माबाट बिछोड भएको छ। यी शब्दहरूले सिद्ध गर्छन् आत्मा र परमात्मा अलग अलग दुई चिज हुन्। दुवैमा आन्तरिक भिन्नता छ, तर दुनियाँका मनुष्यले नचिनेका हुनाले उनीहरूले यी शब्दको अर्थ यस्तो नै निकाल्छन्, म आत्मा नै परमात्मा हो, तर आत्मामाथि मायाको आवरण चढेको कारणले आफ्नो असली स्वरूपलाई भुलेका छन्। आत्मा सो परमात्मा भनेर यो सम्झिएका छन्, किनकि आत्मामाथि त मायाको आवरण चढेको छ, जस कारणले आफ्नो असली रियल स्वरूपलाई भुलेका छन्। जब त्यो मायाको आवरण उत्रिन्छ, जब ती विकारहरूको आवरण उत्रन्छ, फेरि आत्मा नै परमात्मा हुन्छ। उनीहरूले आत्मालाई अलग यस मतलबबाट भन्छन् र अरूले फेरि यस मतलबबाट भन्छन् म आत्मा नै परमात्मा हो। तर आत्माले आफैलाई भुल्नाले अहिले ऊ दुखी भएको छ। जब आत्मा फेरि आफूले आफैलाई चिनेर शुद्ध बन्छ अनि फेरि आत्मा परमात्मामा मिलेर एउटै हुन जान्छ। उनीहरूले आत्मालाई अलग यस अर्थले भन्छन्, तर हामीले त जान्दछौँ आत्मा परमात्मा दुवै अलग चिज हुन्। न आत्मा परमात्मा हुन सक्छ र न आत्मा परमात्मामा मिलेर एक नै हुन सक्छ, न फेरि परमात्मामाथि कुनै आवरण नै चढ्न सक्छ। हामीलाई यो स्पष्ट छ, आत्मा अलग छ, परमात्मा अलग हुनुहुन्छ। आत्मा परमात्मामा मिलेर कहिल्यै परमात्मा बन्न सक्दैन, न परमात्मामाथि कुनै पनि प्रकारको मायाको आवरण नै चढ्न सक्छ। दोस्रो पोइन्ट, वास्तवमा हरेक मनुष्यको यो चाहना अवश्य हुन्छ हामीलाई मनको शान्ति प्राप्त होस्। त्यसैले अनेक प्रयत्न गर्दै आएका छन्, तर मनको शान्ति अहिलेसम्म प्राप्त भएको छैन। यसको यथार्थ कारण के हो? अब पहिला त यो सोच चल्नु जरुरी हुन्छ, मनको अशान्तिको पहिलो जड के हो? पहिला त यो विचार चल्नुपर्छ, मनको अशान्तिको पहिलो जड के हो? मनको अशान्तिको मुख्य कारण हो कर्म बन्धनमा फस्नु। मनुष्य 5 विकारहरूको कर्म बन्धनबाट नछुटेसम्म अशान्तिबाट छुट्न सक्दैन। जब कर्म बन्धन टुट्छ अनि मनको शान्ति अर्थात् जीवनमुक्त स्थितिलाई प्राप्त गर्न सक्छन्। अब सोच्नु छ यो कर्म बन्धन टुट्छ कसरी र त्यसबाट छुटकारा दिनेवाला
को हो यो त हामीले जान्दछौँ। कुनै पनि मनुष्य आत्माले कुनै पनि मनुष्य आत्मालाई छुटकारा दिन सक्दैन, किनकि मनुष्य स्वयं फँसेको छ। त्यसैले उसले कसैलाई पनि बन्धनबाट निकाल्न सक्दैन। यो कर्म बन्धनको हिसाब किताब तोड्ने केवल एक परमात्मा नै हुनुहुन्छ। उहाँ नै आएर यस ज्ञान योग बलद्वारा कर्म बन्धनबाट छुटाउनुहुन्छ। त्यसैले नै परमात्मालाई सुखदाता भनिन्छ। जबसम्म पहिला यो ज्ञान हुँदैन म आत्मा हुँ, वास्तवमा म कसको सन्तान हुँ, मेरो असली गुण के हो, जब यो बुद्धिमा आउँछ अनि मात्रै कर्म बन्धन टुट्छ। म आत्मा रियलमा कसको सन्तान हो, निराकार शान्तिको सागर परमात्माको म सन्तान हो। मेरो असली गुण नै हैन शान्ति हो। जब यो बुद्धिमा आउँछ अनि मात्रै दुःखका कर्म बन्धनहरू टुट्छन्। अहिले यो ज्ञान हामीलाई परमात्माद्वारा नै प्राप्त हुन्छ, अर्थात् परमात्माद्वारा नै कर्म बन्धन टुट्छ। अच्छा, ओम शान्ति।